द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आइएमए बैंक प्रेजेन्ट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machakuzri Bank Limited, Sabal, Utkrishtha एवं विस्तारित. supported by 2 p.m. noodles, life's awesome. fueled by PLO Lubricants. education partner Expert Education and Visa Services. विरूपाक्षको एकालाप. शहरका मुर्दा घरहरूमा 555 स्त्रीहरूका बेवारेस लासहरू छन्. 555 स्त्रीहरू, मुर्दा घर अनि बेवारेस लासहरू. मुर्दा घरका ती चिसा लासहरू जसको शनाखत भएको छैन, ती बर्फिला स्त्रीहरू जसलाई बलात्कार गर्ने मुर्दारहरूको पहिचान खुलेको छैन, ती ओइलिएका जिन्दगीहरू जसलाई नष्ट गर्ने यौन सरदारहरूको परिचय सार्वजनिक भएको छैन. यौन सरदारहरूबारे सरकार मौन छ. उसको निम्ति बलात्कार ज्यादै गौण छ. बलात्कार गौण छ, सरकार मौन छ. बलात्कृत युवतीहरूबारे जोगीहरू भन्छन् बलात्कार युवतीको नियति हो. यो नियति नै युवतीको सम्पत्ति हो. बलात्कृत महिलाहरूबारे भोगीहरू भन्छन् जहाँ महिला त्यहाँ महिला. के को खैला बैला. बलात्कृत नारीहरूबारे रोगीहरू भन्छन् जहाँ नारीहरू हुन्छन् त्यो समाजमा बलात्कारीहरू पनि हुन्छन्. नारी र बलात्कारी वस्तुतः सहचारी हुन्छन्. जोगी भोगी रोगीहरूको कुरा सुन्छु. आफू पनि लोग्ने मान्छे भएकोमा आत्मग्लानीले मरे तुल्य हुन्छु. टिभीमा, रेडियोमा, अखबारमा फगत बलात्कारको समाचार हुन्छ. बलात्कारको समाचार हेरेर, सुनेर, पढेर दिनको सुरुवात हुन्छ. यसै गरी कैयौं नवजात दिनहरू बर्बाद हुन्छ. एउटा सुन्दर बिहान चिहान बन्छ जब आफ्नै लोग्नेको ओछ्यान तिमीलाई ओछ्यान लाग्छ. संसारले भन्छ तिमी प्रकृति हो. संसारले भन्छ तिमी प्रकृति हो र उनीहरू हुन् पुरुष. संस्कारले पनि भन्छ जहाँ प्रकृतिको सम्मान हुन्छ त्यो समाजको पुरुष भगवान हुन्छ. जुन पुरुषलाई मायाको कुरुसले उनेर बुनेर तिमीले एउटा रूप दियौ, त्यो रूप किन यति कुरूप?
जुन पुरुषलाई आत्मीयताको रङ्गीन ब्रुसले पोतेर तिमीले एउटा आकार दियौ, त्यो आकारमा किन यति विकार? पुरुष कुरुष ब्रुस। तिमी जन्मदा त्यही पुरुष अरू पुरुषसित भन्छ, छोरी जन्माउने मेरो स्वास्नीकै कोखमा दोष छ, यसमा मेरो के कसुर? अस्तित्वको कोखमा दोष देख्ने असुरहरूको उपचार कहाँ हुन्छ? जल्लाद अनि जेलरहरू भन्छन् तिनीहरूको उपचार नर्कको कारागारमा हुन्छ। मर्यादा पुरुष श्री रामको गाथा लेख्ने आदि कविको दोषी कलमले तिम्रो चरित्र चित्रण यसरी गर्छ। हाँस्नु छैन कदापि नारीहरूले बेश्या हुने हाँस्दछन्, बेश्या लौ नहुन् कदापि, घरको काम ती सबै नाच्दछन्। आदि कविदेखि अनादि कविहरूको कलमद्वारा तिम्रो चरित्र चित्रण यसै गरी भएको छ। आदि कविदेखि अनादि कविहरूको कलमद्वारा तिम्रो चरित्र चित्रण यसै गरी भएको छ। जुन सभामा गए पनि तिम्रो चरित्र चिरहरण भएकै छ। पिता भन्छ एक्लै कतै घुम्न ननिस्कुनु, नत्र बलात्कार हुन्छ। पति भन्छ राजी खुसी तयार हुनु, नत्र बलात्कार हुन्छ। प्रेमी भन्छ अरूतिर आँखा नडुलाउनु, नत्र बलात्कार हुन्छ। प्रहरी प्रशासन भन्छ आफ्नो देहको सुरक्षा आफै गर्नु, नत्र बलात्कार हुन्छ। सर्वोच्च अदालत भन्छ मर्यादित पोसाक लगाउनु, नत्र बलात्कार हुन्छ। यहाँ बलात्कार त्यहाँ बलात्कार, यता बलात्कार त्यता बलात्कार, यत्र तत्र सर्वत्र बलात्कारै बलात्कार। मुर्दारहरू एवं यौन सरदारहरूले तिमीलाई अनेक पटक अनेक ठाउँमा बलात्कार गरे। कहिले मन्दिरको गर्भगृहमा, कहिले मस्जिदको गोदाममा, कहिले गुम्बाको गुप्त च्याम्बरहरूमा, त कहिले गिर्जाघरको ग्यारेजमा। मानौ तिमी धर्मग्रन्थमा वर्णित कुनै माया विकल्प कुण्ड हो, जसलाई जति धमिल्याए पनि हुन्छ, जहाँ डुबुल्की मारेर धर्मका चौकीदारहरूले जति पाप पखाले पनि हुन्छ। कहिले तिमी विश्वविद्यालयको शौचालयमा बलात्कृत हुन्छौ, कहिले मन्त्रालय एवं तन्त्रालयका पुस्तकालयहरूमा। मानौ तिमी इतिहासको कुनै रद्दी पाण्डुलिपि हौ, जसलाई जति पटक च्याते पनि हुन्छ। तिमी यता लुटिन्छौ, तिमी उता चुडिन्छौ, तिमी यता लुटिन्छौ, तिमी उता चुडिन्छौ, यत्र तत्र सर्वत्र तिमी बारम्बार बिटुलिन्छौ। तिमी जाने कुनै ठाउँ छैन, तिमीले नभोगेको कुनै घाउ छैन। तिम्रो तन र मन बास बसोस् त्यस्तो कुनै गाउँ छैन। उमेरका हरेक मोड एवं गल्ली गल्छेडाहरूमा समयले तिम्रो लाजको लिलामी गरिरह्यो। हरेक वर्ष तिम्रो आत्मा तिम्रो देहको मलामी गरिरह्यो।
तिम्रो अस्तित्व एवं अस्मिताको पोस्टमोर्टम रिपोर्ट सरकारी मुर्दाघरको ओसिलो भुइँमा तिम्रो च्यातिएको मजेत्रो झैँ खजमजिएको कात्रो झैँ अलपत्र परेको छ। यसै गरी युगौँदेखि सभ्यता मरेको छ। तिम्रो नाकको फुली तिम्रै रगतको आहालमा भेटिएको छ। तिम्रो पाउजेब इतिहासको खण्डहरमा, तिम्रो सिउँदोको सिन्दुर कसैले शिवलिङ्गमा पुछिदिएको छ। चुडिएको तिम्रो पोते हिलोमा पाइएको छ। तिम्रो चोलो बयरको झाडीमा अल्झेको छ। तिम्रो गुन्यु कसैले नदी किनारमा थापेको बल्छीमा बल्झेको छ। तिम्रो फुटेका चुराहरू नालीमा छन्। चुराहरू नालीमा छन्। ती फिता चुडिएका तिम्रा चप्पलहरू खेतका आलीमा। ती सामानहरूलाई अब म एक एक गरी बटुल्नेछु र आफ्नो मनको सङ्ग्रहालयमा राख्नेछु। तिम्रो यादको अस्तु धातुलाई बागमतीमा सेलाउनेछु। म अर्थात् विरूपाक्ष तिमीलाई बलात्कार गर्ने मुर्दार एवं यौन सरदारहरूको सडे गलेको लास जलाउने आर्यघाटमै बाँकी जिन्दगी बिताउनेछु। थ्याङ्क यू। किरण नेपालीको सारङ्गीमा कुमार नगरकोटीको कविताका पंक्तिहरूले तपाईँ हाम्रो मन मस्तिष्कलाई हल्लाइदिएको छ। गएको एपिसोडमा जाँदै मैले यहाँहरू सबैको लागि केही प्रश्नहरू छोडेको थिएँ। आजको कार्यक्रम पनि म प्रश्नबाटै सुरु गर्न चाहन्छु। हाम्रा छोरीहरूले सबैभन्दा सुरक्षाको महसुस कोसँग गर्छन्? हामी सामान्यतया हाम्रा छोरीहरूलाई सिकाउँदै गर्दा नचिनेको मान्छेसँग कसरी सुरक्षित हुने भनेर मात्रै सिकाउँछौँ। नचिनेको मान्छेसँग नबोल, नचिनेको मान्छेले दिएको नखाऊ, नचिनेको मान्छेसँग कतै नजाऊ, हामीले सिकाउने यही हो। म पनि मेरो छोरीलाई यही भन्छु, तपाईँहरू पनि आफ्नो छोरीलाई यस्तै नै भन्नुहुन्छ पक्कै पनि। हामी यस्तो किन भन्छौँ थाहा छ? किनकि हामीलाई लाग्छ कि चिनेको मान्छे सबैभन्दा बढी भर पर्दा हुन्छन्। चिनेको मान्छेले हामीलाई हानि गर्दैन। नचिनेको मान्छे हाम्रो सुरक्षा कवच हुन सक्दैन, चिनेको मान्छे हाम्रो सुरक्षा कवच हुन सक्छ। वास्तवमा के यो भावनामा भनिए जस्तै नै यथार्थ हो त? कपिलवस्तु चन्द्रौटाकी सीता अधिकारी मोबाइल चलाउन पाउँदा फुरुक्क पर्थिन्। उनका परिवार र छिमेका सबैलाई यो कुरा थाहा थियो। 6 वर्षीया सीतालाई मोबाइल चलाउन पाउनु खुसीको कुरा थियो। आमा बुवाको मात्र होइन, उनी छिमेकी भीमबहादुर कुँवरको मोबाइल पनि चलाउँथिन्। कुँवरसँग सीता निकै झ्याम्मिन्थिन् पनि। अङ्कल अङ्कल भनेर उनीसँग खुब खेल्थिन्। छिमेकै चिन्जानको मान्छे भएकोले सीताको परिवारले कुँवरलाई विश्वास नै गर्थ्यो। कान्छी छोरी सीता आमालाई नसोधी कतै जाँदिन थिइन्। तर 2073 साल फागुन 2 गते सीता आमालाई नसोधी कुँवरको पछि पछि हिँडिन्। साँझको बेला बुवा पसलमा र आमा भान्सामा व्यस्त भएको मौकामा मोबाइल चलाउन दिन्छु भन्दै कुँवरले सीतालाई एकान्तमा लिएर गए। कुँवरले मोबाइल चलाउन मायाले दिएका होइनन् भन्ने अबोध सीताले बुझुन् पनि कसरी? सीता र उनको परिवारको विश्वासमा घात गर्दै कुँवरले सीताको बलात्कार र हत्या गरे। त्यसको लास भेटिसकेपछि पुटोल गयो, पोस्टमार्टम भएर आयो। आइसकेपछि त्यो दिनलाई पुरै बजार बन्द गरेर त्यसको दाह संस्कार गरेको यतै ल्याएर गरे हो नि, तर म आइन थिएँ। मैले देख्न सक्दिनँ, तिमीले जे निर्णय गर भनेर बुवा आएर माथिसम्म आएर फर्केर जानुभएछ। अब आमा उन्निसले गएर पल्टिहाले, म पनि जान सक्दिनँ। अब कहाँ राखेका छन्, भोलि बिहान त्यतातिर गइन्छ, त्यहाँनिर त झल्को हुन्छ।
त्यो देख्नुभन्दा जहाँ राख्ने नि राख, म जान्न भनेर म नआएको। यतै राख्यो भने अरे कता राखेछन् मलाई थाहा छैन। एउटी 6 वर्षकी छोरी यो संसारलाई नियाल्न नपाउँदै जघन्य अपराधको शिकार बनिन्। अहिले भर्खरै हामीले सीताको कथा हेऱ्यौँ। आज हामीसँग स्टुडियोमा सीताको माता, पिता शोभाकरजी र बसन्ताजी उपस्थित हुनुहुन्छ। यहाँले जिन्दगीमा जे पीडा भोग्नुभयो त्यो पुरानो घाउमा कोट्याइरहन चाहनु, तर पनि आगामी दिनमा यस्ता घटनाहरू फेरि फेरि नहुन् भन्नका लागि केही पृष्ठभूमिमा फर्किनै पर्ने हुन्छ। बिहानैदेखिको साँझसम्मको सम्झिनु त बिहानै छोरीले उठेपछि के भनिन्, भएको के थियो त्यो दिन? बिहान उठेपछि नुहाइधुवाइ गर्ने, स्कुल जाने। अनि त्यो दिन स्कुल पनि चाँडै छुट्टी भयो। 1 बजे छुट्टीबाट आइसकेपछि मैले नास्ता बनाएर बिस्कुट लिएर गएकी थिएँ। त्यो बिस्कुट पनि एउटा पिस मलाई ल्याएर मम्मी भनेर मेरो मुखमा राखिदियो। त्यसपछि अर्की नानीले भने मम्मी आज नास्ता खामै भन्यो। अनि त्यो सानो नानीले भन्यो मम्मी बाबाको पसलमा चाउमिन छ त्यही ल्याएर पकाएर खाम, बाहिरको खाना नखाम भनेर त्यो नानीले भन्यो। अनि दिदी चाहिँ गएर उठेर नास्ता लिएर आएर र बनाएर सबैजनाले खाइयो। अनि बाबालाई पनि त्यो ठुली नानीले लैदियो। तपाईँले चिनिराखे कि जानिराखेकै छिमेकीले हजुर यो गम्भीर घटना घराएको? ए त कुनै बेला शङ्का यसो केही लागेको अवस्था केही अनुमान पनि थिएन? केही पनि थिएन। त्यति सानो बच्चामाथि अब सङ्ख्या गर्ने कुरो भएन। घटना भइसकेपछि कसरी थाहा पाउनु? त्यो जसले घटना घटायो त्यसैको बाबुले नानी मलाई तिम्रो दोकानबाट नुन ल्याइदिउन भनेर पठाएछ। त्यसले आएर छिमेकीले अनि त्यसले आएर बाबा नुन दिने अरे अङ्कललाई 2 किलो दिनुहोस् अरे भनेर लिएर गइसकेपछि नुन लिएर दिएर यसले खाना बनाइछु, खाना आइज भनेर बोलाइछ। साँझ 7 बजे म एकछिन यहाँ खेल्दैछु, एकछिन पछि आउँछु भनेर त्यो त्यही घरमा खेल्न गइछ। खाना आइज नानी भनेर बोलाउँदा छैन, पसलमा गइछ कि भनेर यो पसलमा पसलमा आउँदाखेरि पनि छैन। 7:30 भइसक्यो, 7 बजे हराएको। अनि त्यसपछि मैले अल्तिर साथीको मासु हेर भनेर हेर्न पठाएँ। टाढा हेरियो, नजिक हेरिएन। अब त्यहाँ घरदेखि लगभग 200-250 मिटर परपट्टि एउटा खोला थियो। सशस्त्र क्याम्प छ हाम्रो पसलको नजिकै। त्यो सशस्त्र क्याम्पको एरियाभित्रै लगेछ र खोलाको किनारमा अब पछि हेर्दाखेरि माथितिर बलात्कार गरेछ। अनि पछि मारेछ र खोलाकोमा बालुवा खनेर पुर्या रहेछ। अब पाप किन लुक्थ्यो र खोलाले पानी बगाउँदै गयो। अर्को दिन बिहान सशस्त्रले आफ्नो एरिया हेर्ने क्रममा देखेर यस्तो छ भनेर सेटमा कुरा गरे। मेरो पसल र सशस्त्रको बिट नजिकै थियो। अनि सेटमा कुरा गरेको अरूले सुनेछन्। हामी त बाइकमा खोज्न गइसकेका थियौँ। अनि यस्तो सशस्त्रले कुरा गरेका छन्, तपाईँ तुरुन्त फर्केर आउँछु भनेर फोन गरेँ। अनि आएर गएपछि देख्यो। सीताको घटना भयो। घटना भइसकेपछि पक्कै पनि मनमा आयो कि अब भविष्यमा कसैलाई यस्तो नहोस् भनेर। तर त्यसपछि पनि धेरै समाचारहरू आइरहे, त्यसपछि भइरहे। अहिले त्यो घटना, अहिलेका चित्रहरू सम्झिँदै गर्दा के भन्नुहुन्छ? पहिलाको त्यो बेलामा त्योभन्दा पहिला यति साना घटना त्यति साह्रै सुन्ने थिएन। त्यसपछिका घटना अब हुन त सबैलाई आफ्नो आफ्नो पीडा हुन्छ। तर हाम्रा भन्दा पनि दर्दनाक यो निर्मला पन्तको अहिलेसम्म हेर्नु त कुनै पनि त्यसले न दोषीले सजाय पाएको छ, न पीडितले न्याय पाएको छ, केही छैन। तपाईँहरूले जे पीडा भोग्नु भएको छ, तपाईँहरूलाई सम्झाउनका लागि हामीसँग शब्दमा त केही पनि छैन। तर तपाईँहरू प्रतिनिधि पात्र हुनुहुन्छ। अब कस्तो भयो भने छोरीको आत्माले शान्ति पाउला, के भयो भने न्याय मिल्ला, के भयो भने सन्तोष मिल्ला, एउटी आमाको मनले के भन्छ तपाईँको मन? मैले त त्यस्तो अपराधीलाई त कसैको पनि मेरो जस्तो पीडा नहोस्, त्यस्तो अपराधीलाई एउटा केही न केही त्यसको फाँसी दिने अथवा केही कानुन गराउन पर्छ भन्ने मैले चाहन्छु। सीताको आमा र बाबाले भोगिरहेको पीडालाई यहाँले सुन्नुभयो। बालिकाहरूको बलात्कार र बलात्कारपछि भएको हत्याको सन्दर्भमा अरू कथाहरूमा हामीले जानु नै छ। तर हामी आउनेछौँ केही बेरको ब्रेकपछि। यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यो छोटो ब्रेकपछि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। मित्रहरू, हाम्रो जीवनमा हामीसँग फरक फरक सम्बन्धहरू भएका मानिसहरू हुन्छन्। केही रगतका, केही भावनाका, केही कामका। भावनात्मक सम्बन्धहरू जे हुन्छन् नि त्यसलाई हामी बदल्न सक्छौँ। कामका सम्बन्धहरू पनि बन्छन्, भत्किरहन्छन्। तर रगतको जो सम्बन्ध छ नि, न रोजेर हुन्छ न खोजेर बन्छ, न तोडेर तोडिन्छ। त्यसैले रगतको सम्बन्धमा हामी अलि बढी नै विश्वास गर्छौँ। तपाईँ हाम्रा छोरीहरू कतिपय रगतका नाता भएकाहरूसँग सधैँ ढुक्कले सुरक्षित हुन्छन् हामी सोच्छौँ, तर त्यस्तो नहुन पनि सक्छ। कतिपय घटनाहरू हामी देख्छौँ। खोटाङको पाथेका बजार नजिकै छ चिम्चिमा गाउँ। बिरालो र सेपिलो यो राई गाउँमा छ अन्जुमाया राईको घर। उनको हँसिलो अनुहार देख्दा उनको हाँसोभित्र लुकेको पीडाको भेउ पाउन सकिँदैन। आफूले छोरा सरह हुर्काएको भतिज जिधन राईले उनकी 7 वर्षकी छोरी प्रिस्मा राईको बलात्कारपछि हत्या गरेको सम्झदा उनको छाती भक्कानिएर आउँछ। अब यस्तो हुन्छ भनेर थाहा नै थिएन। यस्तो पर्छ भने त्यस्तो पर्ने दिन भए त मेरो कति काखमा नै राख्ने होला नि मेरो छोरी। यसको ऊ मेरो भदै नि त्यसलाई नै मेरो छोरीले पक्रिहाल्थ्यो। कहीँ बिरिसमा किन मेरो दिदीले आकारमा त मेरो छोरीले त बरु उसको दिदीसँग नै बस्दा पनि हुन्थ्यो। अरू बेला बाबा लान्थ्यो भने अब त्यस्तो दिन आएको रहेछ नि, अब सबै दिन दासा मिलेको होला नि भन्ने। अब कहिले त्यसरी चित्त बुझाउँछु, कहिले अब लगेको भए अब त्यस्तो हुँदैन थियो होला भन्ने कुन बैठो हुन्छ। (2074) माघ 10 गते अन्जुमाया गुन्द्री बुनिरहेकी थिइन्। वृषमा छेउमै दाजु जिधनसँग खेलिरहेकी थिइन्। एकैछिन अघि दाजुसँगै काठको गाडीमा चढेर रमाइरहेकी वृषमालाई दाजुले नै बलात्कार र हत्या गर्छ भन्ने एउटी आमाले कल्पना गर्ने कुरा पनि थिएन। खेल्दै गरेको देखेकी छोरीको ज्यान त्यसरी जाँदा अन्जुमायाले मन बुझाउन सकेकी छैनन्। के जान्नु त्यसो रिसबाट किन गुन्द्री बुन्थे त? त्यस्तो मेरो नानी बिर्सिने बेला फेरि नै अब गाउँ बाल्छिन्। मन राख्ने ठाउँ पनि छैन, भन्ने ठाउँ पनि छैन। के चाहिँ भनेर चित्त बुझाउनु त? घटना हुँदा वृष्माका बुबा वैदेशिक रोजगारीमा साउदी अरबमा थिए। काकाले घटनाबारे भक्कानिँदै सुनाउँदा जिधनका दाई हर्कधन राई पनि साउदी अरबमै थिए। अहिले पनि काका काकीसँग मिलेर बसेका हर्कधन भाइले किन यस्तो अपराध गर्यो अनुमान नै गर्न सक्दैनन्। अब के भन्नु, अब भइन्जेलसम्म हामी राम्रोसँग सम्झाएकै थियौँ, बुझाएकै थियौँ। तर अब हामीले सम्झाएको बुझाएको नलागेपछि हामी अब के गर्ने? आफूले भनेर हुँदैन, नहुने रहेछ भन्ने मनमा सोच हुन्छ क्या। सानी छोरीको वियोग सहेकी अन्जुमाया यस्तो विपत्ति संसारका कुनै आमाले भोग्नु नपरोस् भन्छिन्। मित्रहरू, रगतको सम्बन्ध पनि सधैँभरि सुरक्षा कवच नहुन सक्दो रहेछ। परिवारका सदस्य र चिन्जानकै मान्छेबाट पनि बलात्कार भएको घटना हामीले सुनेका छौँ। नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2076-77 देशमा भएका जति पनि बलात्कारका घटनाहरू भए
त्यसमा 2167 वटा प्रहरीको रेकर्डमा पुग्यो। यति सङ्ख्याको बलात्कारको घटनामा चिने जानेका व्यक्तिहरूबाट भएको सङ्ख्या भने 915 वटा। यस्ता चिनजानका मान्छेहरूमा छिमेकी, घर मालिक, जननिर्वाचित कोही प्रतिनिधि, शिक्षक, नातेदार, आफ्नै दाजुबाबु, हजुरबा, यस्तै डरलाग्दो चित्र देखिएको छ। माया, भरोसा र कानुनको डरले पनि बलात्कार हुँदैन। आउनुहोस् यसै विषयमा हामी मनोविद करुणा कुँवरसँग संवाद गरौँ। नजिकै विश्वास गरेको नातेदार चिन्जानबाट पनि यस्तो घटनाहरू भएका छन्। यस्तो किन भइरहेको छ? रक्षक नै भक्षक किन? छोरीहरूलाई मात्रै के बुझाइएको हुन्छ भने तिमीलाई असुरक्षा हुन सक्छ या अप्ठ्यारो पर्न सक्छ, तिमी चाहिँ लुगा छोटो लगाउनु हुँदैन आदि इत्यादिको कुराहरू गरिन्छ। तर छोरालाई पनि कुनै पनि यस विषयहरूमा चाहिँ उनीहरूलाई संस्कारमा नै कति धेरै कुराहरूको चाहिँ कमी देखिन्छ कि यो चाहिँ प्राय जस्तो चाहिँ पितृसत्तात्मक सोचबाट आएको कुराहरू चाहिँ एकदमै धेरै छन् होइन, जहाँ चाहिँ एउटा शक्ति र एउटा नियन्त्रणका कुराहरू त्यसमा छन्, जहाँ चाहिँ एउटा छोरालाई चाहिँ तिमीसँग सबै सम्पूर्ण शक्ति छ, तिमीसँग नियन्त्रण गर्ने सबै कुराहरू छ भन्ने कुराहरूको सिकाइ पनि सामाजिक रूपमा सांस्कृतिक रूपमा चाहिँ देखिन्छ। जसका कारणले घरभित्रै भएको छोरी, इभन त्यहाँ तपाईँले अध्ययन गर्दाखेरि पाउनुभयो होला, जुन घरमा बलात्कार भएको जुन छोरी बेटीलाई चाहिँ घरमा चाहिँ बलात्कार भएको हुन्छ आफ्नै परिवारजन्य मान्छेहरूबाट, ती परिवारमा आमालाई पनि एउटा श्रद्धा, एउटा सम्मान, एउटा माया दिने चाहिँ परिपाटीहरू चाहिँ कमी भएको देखिन्छ कि 8 महिनाको सानो बालिकासम्म कुकुरमै सुतेको भनौँ न। हजुर, त्यो कस्तो मनोविज्ञान हो, मनोवैज्ञानिक कोणबाट तपाईँहरू विश्लेषण गर्नुहुन्छ? यौन हिंसा भनेको के हो, बलात्कार के हो भन्ने कुरै नजानेका बालबालिकालाई उनीहरूले चाहिँ खास भन्यो भने टार्गेट गरेका हुन् कि उनीहरूले चाहिँ यो बच्चीले चाहिँ कतै गएर भन्दैन या उसले चाहिँ कसैलाई चाहिँ धम्क्यायो भने ऊ सजिलोसँग धम्किन्छ, एउटा चक्लेट या मिठाईको भरमा चाहिँ मान्छ भन्ने खास भन्ने पीडकहरूको चाहिँ बुझाइ भइरहेको हुन्छ। त्यसले गर्दा एउटा सानो बालिका, एउटा सानो नवजात शिशुहरू पनि त्यसको चाहिँ शिकार बन्न चाहिँ पुग्छन्। तपाईँले यस्तो बताइदिन सक्नुहुन्छ कि कोही मान्छे यो प्रकारको हिंसक व्यवहारमा पुग्दैछ, कुनै मनोवैज्ञानिक कोणबाट उसलाई चिन्न सक्ने पूर्व केही सतर्कताका केही कुराहरू मनोवैज्ञानिक कोणबाट हुन्छन्? अवश्य पनि, किनभने त्यो जब चाहिँ त्यो व्यक्तिले चाहिँ एकदम छ नि टार्गेट गर्छ नि कोही बालिका या घरभित्र उसले चाहिँ टार्गेट गरिरहेछ भने उसले पटक पटक ट्राई गर्न खोजिरहेको चाहिँ पाइन्छ कि। जस्तै उदाहरणको लागि चाहिँ मैले एउटा बालिकाको एउटा इक्जाम्पल दिन्छु। नजिकैको छिमेकी जो ऊ चाहिँ पटक पटक आइराख्ने, खेल्न बोलाइराख्ने, सुरुमा चाहिँ ऊ आउने जाने, अनि आमालाई शङ्का पनि लागेको थियो भन्नुहुन्छ कि आउने जाने, तर अब छिमेकीले के गर्ला भन्ने जस्तो चाहिँ उहाँलाई लागेको रहेनछ। पछाडि उसलाई बलात्कार भइसके पछाडि चाहिँ आमाले बताउनुहुन्थ्यो कि मैले चाहिँ जोगाउन सकिनँ, मैले चाहिँ शङ्का काट्न सकिनँ। छिमेकीले काट्न सकिनँ भन्दै गर्दा म सोधिहाल्छु, हजुर सावधानीका लागि केही त्यस्ता टिप्सहरू छन्, केही हुन सक्छ? हामीले चाहिँ कहिलेकाहीँ कस्तो गर्छौँ भने नजिकका मान्छेले गर्दैनौँ, जुन हाम्रो सोचाइहरू छ नि, बुझाइहरू छ नि, त्यो चाहिँ पहिला सर्वप्रथम चाहिँ पहिला त्यसैमा रोक लगाउनु पर्यो कि जोबाट पनि हिंसा हुन सक्छ त्यो सम्भावना चाहिँ हामीले तपाईँले अघि ल्याउनु भएको सन्दर्भ जस्तै हो, परिवारबाट पनि हुन सक्छ, आफ्नै बुवा, आफ्नै दाई, आफ्नै मान्छेबाट पनि हुन सक्छ भन्ने कुराको नि शङ्का काट्नु जरुरी छ। सुरक्षा र सुरक्षित बनाउने जिम्मा चाहिँ अभिभावकको हुने भएको कारणले गर्दाखेरि सधैँभरि सबै हरेक समयमा सुरक्षित छ कि छैन त्यसको पनि याद गर्नु एकदमै जरुरी छ। र साथसाथै चाहिँ बालबालिका दुवैलाई के होइन खराब चाहिँ टचहरू कस्तो हो, छुवाईहरू कस्तो हो, त्यो चाहिँ कसले मात्र छुन सक्छ के भन्ने कुरा चाहिँ दुईटै बालबालिकालाई नै सिकाउनु चाहिँ एकदमै अनिवार्य छ। र अनि ऊ चाहिँ एकदमै सानो जब चाहिँ डिपेन्डेन्ट हुन्छ नि, आमा बुवासँग चाहिँ ऊ चाहिँ डिपेन्डेन्ट हुन्छन्, त्यसमा चाहिँ उहाँहरूले चाहिँ एकदम हर बखत नै हेरविचार चाहिँ गरिरहनु जरुरी छ। कहाँ खेल्दैछ, कोसँग खेल्दैछ, त्यहाँनिर चाहिँ ऊ कहाँ गइरहेको छ त्यो चाहिँ याद गर्नु पनि एकदमै जरुरी चाहिँ हुन्छ। धन्यवाद करुणाजी, धेरै धेरै धन्यवाद। करुणा कुँवरजीले अहिले भर्खरै भन्नुभए जस्तै हामीले हाम्रा साना बालबालिकाहरूलाई समयमै खराब छुवाई र असल छुवाईको बारेमा प्रशिक्षित गर्न जरुरी छ। आजको कार्यक्रममा हामी त्यसबारेमा एउटा प्रस्तुति राख्दैछौँ। हेलो, सन्चै हुनुहुन्छ? हामी सबैजना बच्चामा कति राम्रा हुन्छौँ है।
गर्नुहुन्छ नि अनि त्यहीभएर काखमा बसाउनुहुन्छ माथि माथि उपार्नुहुन्छ अनि यता अनि अनि यस्तरी दारी पनि दल्दिनुहुन्छ त्यही भएर त सबैले हामीलाई माया गर्नुहुन्छ कति मजा आउँछ है एकचोटि यहाँ माया गर्दै त यहाँ माया गर्दै यहाँ माया गर्दै यहाँ हो यो दिन्छु म है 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 ल माया गर्दै ल माया गर्दै ल माया गरिदेऊ न ल माया गर्दै ल यसरी होइन क्या यसरी माया गर्नुपर्छ के भयो Yes, Papa. Eating sugar. No, Papa. Telling lies. Open your mouth. मैले छोको मन पर्छ तिमीलाई कहाँ छोको मन पर्दैन तर कहिले काहीँ छोड्दाखेरि साह्रै अप्ठ्यारो हुन्छ साह्रै दिन लाग्छ उक्कस हुन्छ मलाई पनि तिमीलाई थाहा छ हाम्रो शरीरमा 3वटा यस्तो अङ्ग हुन्छ अरे नि जहाँ कसैले पनि हेर्न र छुन पाउँदैन रे थाहा छ एउटा चाहिँ हाम्रो छाती अनि अर्को चाहिँ हाम्रो सुसु गर्ने ठाउँ अनि अर्को चाहिँ पछाडि बम्मा त्यहाँ कसैले पनि छुन पाउँदैन रे तर हामीले नाइ भन्दा कसैले जबरजस्ती छोइदिइहाल्यो भने के गर्ने एक्ज्याक्टली सानी सानी नानी कति राम्रो नानी नाना कति राम्रो हो कसले ल्याइदिएको सानो हो कसले ल्याइदिएको यति राम्रो नाना कति राम्रो है ल खोला त एक खोला सानो यताबाट खोला न खोला भन्छु म तिमीलाई गिफ्ट दिन्छु नि है एक खोला त एक खोला न एक खोला न अबे अनि तिमी यति सानो नानीको कुरा कसले विश्वास गर्छ कसले विश्वास गर्छ मैले भनेको मान है म तिमीलाई माया गर्छु नि है एक खोला त नाना खोला त ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कतिपय बेला जब घटनाहरू हुन्छन् नि देशको कानुनले के गर्ला प्रहरीले के गर्ला भनेर पर्खिने धैर्य भन्दा हामी आफै कानुन हातमा लिनेतिर लाग्छौँ। कानुन हातमा लिएको परिणाम राम्रो हुन्छ भन्न सकिन्न, कहिलेकाहीँ त नसोचेको परिणाम अझ दुष्परिणाम प्राप्त हुन्छ। हामी यस्तै एउटा घटनाको साक्षी भएका छौँ।
9 वर्ष अघि पति गुमाउँदा रूपन्देही देवदहकी शान्ति पासीले छोराछोरीको मुख हेरेर आफूलाई सम्हालेकी थिइन्। ज्याला मजदुरी गरेरै 4 छोरी र 1 छोराको लालन पालन गरेकी शान्तिले नभोगेका दुःख सायदै थिए। हरेक दुःखसँग पौठी जोरी खेल्दै आएकी उनले सन्तान शोक पनि सहनु पर्ला भनेर चिताएकी थिएनन्। तर 13 वर्षीय कान्छी छोरी अङ्गिरा पासीले आत्महत्या गरिन्। यो घटनाले शान्तिलाई आफ्नो जीवनको मध्यकालमा आएर न्यायका लागि अदालतको ढोकामा उभ्याएको छ। जैसा हमारी छोरी नहीं बा तैसा उनके तीनों के सजा चाहिए। उन्हें तो बाटा तक कबू तो छूट के आई हैं, अजय तो मरी गई ते आई जिंदगी में कबू देखी के हूँ, हम तो नहीं देखा। हमारे करत करत हमारे वो हो जाता हम नहीं कह पाती सक पाती हमारी चोरी। हम खाना बनाए ला नहीं आते तो हम खाना खाए ला, ये भूख जे प्यास हमेशा दिन भर बीती जाए। छोरा बाबू नहीं गारा मारती जाला था मन के नून तिल चला ला खाल जाला। 2077 जेठमा सारा नेपाल कोरोनाको कहरसँग जुधिरहेको थियो। त्यही बेला अङ्गिरा भने बलात्कार र त्यसपछि कथित पञ्चायतको अन्यायको कहरमा परिन्। 25 वर्षीय गाउँकै एक युवकले उनलाई प्रेमको नाम दिएर लल्लाई फकाई यौन सम्बन्ध राखे। यो घटना गाउँलेले थाहा पाएपछि रातभर उनीहरूमाथि केरकार भयो। कानुन त 18 वर्षभन्दा कम उमेरकी किशोरीसँगको यौन सम्पर्कलाई बलात्कार मानिन्छ। तर वडाध्यक्ष समेत पुगेको गाउँले भेलाले प्रहरीलाई रिपोर्ट गर्नुको साटो अङ्गिरालाई युवककै जिम्मा लगायो र जनप्रतिनिधि समेत उपस्थित भेलामा शान्ति बोल्न सकिनन्। तपाईले चाहिँ अङ्गिरालाई जन्म दिनुभयो, तपाईले चाहिँ 12-13 वर्षको बनाउनु भयो, त त्यो छोरीलाई चाहिँ बलात्कार गर्नेसँग म छोरी दिन्न भन्नु भएन तपाईले? हम नहीं कहले, हमार तो देखा हमारे तो रोवाई के आगे हमारे छोरा हमारे रोवाई के आगे हमारे बेकार ना नहीं करा, हम कुछ नहीं कहली। ऐसे हम सुन लेली काली मनो 2-4 दिन 8 दिन मनो पंचायत हुई तो हम अपने छोरी के हम समात लेबे, बाकी रे दिन नाइ बीते मिलल। छोरीलाई सम्झाइ बुझाइ गरौँला भन्ने सोचेकी शान्तिको मनले अङ्गिराको आँखाको डर पढ्न सकिन। समाजले सुनाएको निर्णय केटाको परिवारले स्वीकारेन। कथित तल्लो जातकी अङ्गिरालाई केटाको परिवारले घरमा पस्ने दिएन। समाजको निर्णय र जातीय विभेदको बोझ थान्न नसकेकी अङ्गिराले जाने कतै ठाउँ देखिनन्। अन्ततः अङ्गिराले आत्महत्याको बाटो रोजिन्। अङ्गिरा पासीको बलात्कारको घटनापछि गाउँलेहरूको भेला भयो। त्यो भेलामा सोवडाका वडाध्यक्ष पनि उपस्थित थिए। तर एउटा अपराधको घटनामा गाउँलेहरूले एउटा सोचाइ बनाउँदै गर्दा कानुनलाई जिम्मा लगाउँ न भनेर किन गाउँलेले भनेकै कुरालाई ठिक मानेर तपाईँ फर्किनुभयो? मैले उहाँकै गाउँमा उहाँलाई केही महिना अगाडि यो प्रश्न सोधेको थिएँ। तपाईँलाई यो लाग्दैन कि वडाध्यक्षका रूपमा मैले यो रोक्न सकेको भए, उसँग जानबाट गाउँलेले भन्दै गर्दा जानबाट रोकेको भए, पुलिसलाई फोन गरेर बोलाएर चाहिँ बलात्कारी पक्र भनेको भए यो केटी आज त्यो छोरी आज बाँच्थी होला भन्ने तपाईँको वडामै हाँसिरहेकी हुन्थ्यो होला भन्ने लाग्छ कि लाग्दैन? सिङ्गो समाज नै लागिराखेको छ। त्यति बेला यो केटीको बलात्कार गर्यो, यो केटीको इज्जत गयो, त्यो केटीलाई जसरी भए पनि त्यो केटाले लाना पर्छ। रातिदेखि नै तिनीहरूले त्यसैमा लागिरहेका छन्। तर मैले अब सारा समाजको अगाडि एउटा भन्छन् कि ठुलो हुरीको लागि एउटा पङ्खाले केही लाग्दैन। जति सम्झाए पनि कसैले चाहिँ होइन त्यही कुरा निकालिरहेका थिए। बालिका अङ्गिरा पासी कि माताजी शान्ति पासी स्टुडियोमा उपस्थित हुनुहुन्छ। शान्तिजी, तपाईँलाई नि त्यस बेला जब छोरीको घटना भयो, समाजका मान्छे भेला भए, घटना भइहाल्यो, छोरीलाई त्यहीसँग बिहे गरेर पठाइदिनु भनेर भने नि, अहिले त्यो समाजले तपाईँ सङ्घर्ष गरिरहेको बेला साथ दिएको छ कि छैन? साथ त देहला और त नहीं देहना साथ, तब से बोलबे नहीं करेला।
बसबे नहीं करेला घर में आके आदमी नहीं बा अमु छोरा बाटी दुए मिला गरीब बाटी मजूरी दतुरी कह के अपन खा जियत रहले गइल गे के गर्यो भने छोरीले न्याय पाउँछन् जस्तो लाग्छ एउटा आमाको मनले के भन्छ अभी ये हमार तो छोरी आई ना है कि दंड चाहिए सजा चाहिए हमार छोरी तो घूम के आई ना है उन्होंने चाहिए दंड सजा चाहिए हवस् उहाँदेखि कार्यक्रममा स्टेजसम्म आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गाउँघरमा अहिले पनि बलात्कारको घटनाहरू भित्रभित्रै मिलाउने चलन छ समाजले यस्तो अपराधको घटनालाई गुपचुपसँग मिलाउँदा हामी अर्को अपराधको लागि ढोका खोलिराखेका हुन्छौँ बझाङको मस्टा गाउँपालिकामा 2077 साल साउन महिनामा भएको बलात्कारको घटना गुपचुपसँग नमिलाइएको भए सम्झना विकको हत्या हुने थिएन बलात्कारपछि उनी आज बाबाले भारतबाट कमाएर लिएर आएको पैसाले किनेको चप्पल लगाएर विद्यालय गइरहेकी बलात्कारका आरोपीलाई समयमै प्रहरीमा उजुरी गरी कारबाही गरेको भए बझाङ मस्टा गाउँपालिका खिकालाकी सम्झना विकले अकालमा ज्यान गुमाउनु पर्दैन थियो। बाह्र वर्षीया सम्झनाको बलात्कारपछि हत्या गर्ने राजेन्द्र बोहराका बदमाशी चोरीका हरकत गाउँमै मिलाइँदै आएको थियो। मिलापत्रमा समस्या सुल्झिँदै गएपछि राजेन्द्रको मनोबल झनझन बढ्यो। राजेन्द्रले 2077 साल साउनमा 14 वर्षकी बालिकाको बलात्कार गरे। त्यो घटनालाई पनि सामान्य कुरा सरह गाउँमै मिलाइयो। प्रहरीसम्म कुरै पुगेन। उनलाई थप अपराध गर्न छुट दिए जस्तो भयो। त्यसको शिकार बनिन् सम्झना विक। अहिले कारबाही पनि अब भने त अहिले यसो चाहिँ हुनुहुन्छ हजुर घटना उयोको पहिले यो कारबाही भइदियो अब भनेर अहिले नाच्ने बस्ने कि के हुने 2077 साल असोज 7 गते घर नजिकै घाँस लिन गएकी सम्झनालाई राजेन्द्रले बलात्कार र हत्या गरे। सिम देवताको मन्दिरमा असहाय सम्झनाको शव लडिरहेको भेटियो। नातिनीको वियोगमा अझै रोइरहेका हजुरबुवा गोरख कामीको चाहना छ अपराधीलाई कडा सजाय होस्। चेलाबुहारी पनि घरमा छैन हजुर खानालाई रोटी छैन केही छैन कसै छैन सरकारले पनि अब मान्छे भेदभाव थियो। अहिले मेरो 4-5 लाख रुपियाँ खर्चको खर्च भयो ज्यानको ज्यान गयो। त्यसको फाँसीको सजाय हुनु पर्यो कि त्यसको जरम कैद हुनु पर्यो भन्ने मेरो आग्रह छ हजुर। भन्न सक्दैन बोल्न सक्दैन बोली पनि छैन भाषा पनि छैन यसो काम पनि कहिले पढाएको होइन हजुर म माथि। अहिले तिनले मलाई यस्तोरी धोका दियो मेरो नातिनीको जिन्दगी हाल्यो कस्तोरी पढाउँला गुनाउँला ठुल्की बनाउँला अहिले यस्ता हालत दियो। पढ्नमा रुचि राख्ने र घरको काममा पनि उत्तिकै सघाउने सम्झनाको बानी थियो। आफूसँगै स्कुल जाने भदैनी यो संसारमा छैन भनी पत्याउन फुपू लक्ष्मी कामीको मनले मानेको छैन। स्कुलमा सबैभन्दा जान्थे सधैँ स्कुल जान्थे रेगुलर पढाइ गर्थे होमवर्क पनि घर आएर होमवर्क बनाउँथे। म पढेर डक्टर बन्छु भन्दै थिएँ तर त्यो पापीले गर्दा उसले आफ्नो सपनै पुरा गर्न पाएन। हजुरबुवा र हजुरआमाले नै सम्झनालाई 4 वर्षको हुँदादेखि हुर्काएका थिए। सम्झनालाई पढाउँला बढाउँला भन्ने सपना बोकेका गोरखका लागि आफ्नी प्यारी नातिनी नाम जस्तै सम्झनामै सीमित भइन्। समयमै सतर्कता पुगेको भए सम्झना विक सायद केवल सम्झनामा मात्रै बाँकी रहन्नथिन्। आज स्टुडियोमा हामीसँग सम्झना विकका काका ईश्वर विक उपस्थित हुनुहुन्छ। ईश्वरजी
तपाईँलाई म सोधौँ, यो घटना भइसके पछाडि मिलापत्रका लागि कुनै प्रस्ताव, सुझाव, दबाब आयो कि आएन? त्यस्तो कोही पनि आएन होइन। न्याय नै पाउनुपर्छ भन्ने सबै हाम्रो पक्षमा थिए, किनकि पीडितलाई न्याय दिनुपर्छ भन्ने पक्षमा थिए। त्यस्तो कोही पनि थिएन, मिल्नुपर्छ भन्ने कोही पनि थिएन गाउँमा। पीडितलाई न्याय हुनुपर्छ भन्ने पक्षमा समाज आइपुग्यो। हजुर, अहिले तपाईँले भन्नु अगाडि चाहिँ मिलाएको रहेछ होइन, अघिल्लो केस। त्यो बेलाको घटना सम्झना छ, त्यो गाउँको चित्र तपाईँलाई? त्यो घटना भएपछि मात्र त्यो कुरा हामीलाई थाहा भयो र अनि त्यो मिलाउने मान्छेहरूलाई पनि समान्न सफल भए प्रहरीहरू। बलात्कार एउटा निकृष्ट अमानवीय कर्तुत्व हो, त्यसैले मिलापत्र गरेर फैसला गर्ने अधिकार तपाईँ हामी कसैलाई पनि छैन। तर मिलापत्र गराउनेहरू सजायबाट बस्दै नै आएका छन्। गम्भीर अपराधका घटनाहरूमा मिलापत्र गराउँदै गर्दा त्यसले एकातर्फ अपराधलाई छोपेको छ भने अर्कातर्फ नयाँ अपराधको लागि प्रोत्साहित गरेको छ, ढोका पनि खोलेको छ। हाम्रो मुलुकी अपराध संहिताले के भन्छ, सरकारले व्यवस्था गरेको नयाँ कानुनले के भन्छ, यसको कार्यान्वयनको सन्दर्भमा भइरहेका प्रयत्नहरूमा समाजले कुन ढङ्गले योगदान गर्नुपर्छ। आज हामी यसबारेमा छलफल गर्नलाई नेपाल सरकारका नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेलाई निमन्त्रण गरेका छौँ। पाण्डेज्यू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई म हार्दिक स्वागत गर्दछु। धन्यवाद। यस्तो गम्भीर प्रकृतिको अपराध हुँदै गर्दा जब मिलापत्रहरू हुन्छ नि, यस सम्बन्धी कानुनी व्यवस्था के छ? फौजदारी मुद्दाहरू, त्यसमा पनि सरकारवादी फौजदारी मुद्दा मिलापत्र गर्न पाइँदैन। यो चाहिँ मान्छेले जानेर अथवा नजानेर मिलापत्र गरेका घटनाहरू हाम्रो अगाडि आइरहेका छन्। पछिल्लो कुन कानुनले भन्छ यो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले पहिल्यै पनि जस्तो मिलापत्र गर्दाखेरि कानुन कार्यान्वयनमा अवरोध सिर्जना गरेको अथवा प्रमाण लोप गरेको आधारमा हामीले मुद्दा चलाएका पनि छौँ। तर मिलापत्रै गर्न पाइँदैन भन्ने खालको हाम्रो कानुनमा प्रष्ट रूपमा व्यवस्था थिएन। नभइसकेपछि अहिले भर्खर मङ्सिरमा जुन जारी भएको अध्यादेश छ, यो अध्यादेशले क्लियरली रूपमा चाहिँ के भने बलात्कारका घटनामा मिलापत्र गर्न पाइँदैन भन्ने क्लियर रूपमा चाहिँ कानुनमा उल्लेख गरेको छ। सर्वसाधारणले बुझ्ने गरी भनिदिनु न, कस्तो कस्तो व्यवस्था गरेको छ? के छ भने यदि कुनै घटना घट्यो भने सर्वसाधारणको अथवा चाहिँ सम्बन्धित व्यक्तिको दायित्व के हो त भन्दाखेरि चाहिँ प्रहरी कार्यालयमा गएर त्यसको चाहिँ निवेदन दिने अथवा जानकारी दिने यो दायित्व हो। तर त्यो दायित्वबाट पन्छेर यदि चाहिँ कुनै परिवारको सदस्य होस् अथवा भिक्टिम आफै होस् अथवा समाज होस्, यदि कसैले त्यसलाई मिलाउनतिर लाग्छ भने उनलाई चाहिँ कानुनी दायराभित्र ल्याइन्छ र सजायको व्यवस्था कानुनले गरेको छ। अहिलेको कानुनले यसरी मिलापत्र गराउने जो कोही व्यक्ति छ त्यस्तो व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था कानुनले गरेको छ। र यदि त्यस्तो मिलाउने व्यक्ति सार्वजनिक पद धारण गरेको रहेछ भने उसलाई प्लस त्यो 3 वर्षसम्ममा पनि 6 महिना चाहिँ थप सजाय हुने गरेर कानुनले अहिले चाहिँ व्यवस्था गरेको छ। त्यसकारण चाहिँ बलात्कारको घटनामा कसैले पनि मिलापत्र गर्न पाइँदैन। यो हिजो पनि पाइँदैन थियो वास्तवमा, तर अहिले चाहिँ के भने कानुनले प्रष्ट रूपमा भनेपछि अब पाइने अवस्था छैन। हामी कहाँ कानुनी व्यवस्थाहरू कतिपय यस्ता छन् नि पदम सर, विगतदेखि नै कानुनमा हामी लेख्दै आयौँ, कानुनको चिसा अक्षरहरू भनिदिन्छौँ। कार्यान्वयनको सन्दर्भमा निकै चुनौतीहरू हुन्छन्। अहिले यो यसलाई कार्यान्वयनमा कस्ता जटिलता राज्यले अनुभूति गरिरहेछ? स्वाभाविक रूपमा हो, कानुन बनाएर हुँदैन, कानुन कार्यान्वयन हुनुपर्छ र कानुन कार्यान्वयन योग्य पनि हुनुपर्छ र त्यसका निम्ति सबैको सपोर्ट जरुरी हुन्छ। सरकारको एक्लो प्रयासले मात्रै कार्यान्वयन हुन सक्दैन कानुन। यसको साथसाथै भिक्टिमले पनि सरकारलाई सपोर्ट गर्नुपर्छ, त्यसपछि भिक्टिमको परिवारले पनि सपोर्ट गर्नुपर्छ र सोसाइटीले पनि सपोर्ट गर्नुपर्छ र अरू विभिन्न नागरिक समाजहरू छन्, यी सबैको चाहिँ सामूहिक प्रयासबाट मात्रै कानुन सही ढङ्गले कार्यान्वयन हुन सक्छ। त्यो घटनाबाट कसैको मृत्यु हुन्छ अनि परिवारका सदस्यहरू बोल्न सक्दैन, तिनको लागि बोल्दिने कसले हो? कानुनले के भन्छ? सरकार हो बोल्ने, त्यसको लागि सरकार छ पछाडि। त्यसकारण म के चाहिँ अनुरोध गर्न चाहन्छु भने यदि कसैको मृत्यु भयो अथवा कोही बलात्कारमा पर्नुभयो भने तपाईहरु पीडित भएर बस्नुपर्ने अवस्था छैन। तपाईहरु इमिडिएट के भन्दाखेरि चाहिँ नजिकको प्रहरी कार्यालयमा सूचना गर्नुस्। फेरि सूचना चाहिँ भिक्टिमले मात्रै गर्नुपर्छ भन्ने छैन, यस्ता मुद्दाहरूमा परिवारले गर्नुपर्छ भन्ने मात्रै पनि छैन। यदि चाहिँ नजिकको प्रहरी कार्यालयमा गएर सूचना यदि गरियो भने त्यसमा इमिडिएट एक्सन हुन्छ र प्रहरीले त्यसलाई चाहिँ अनुसन्धानको दायराभित्र ल्याएर अनुसन्धान प्रारम्भ गर्छ र यसको चाहिँ अब कानुन बमोजिम यसको टुङ्गो लाग्छ। नयाँ कानुनी व्यवस्था के छ? मिलापत्र गर्नेहरूलाई दण्डित कसरी गरिन्छ? राज्य के सहयोग चाहन्छ?
नागरिकको कर्तव्य के हुन सक्छ यसबारेमा बताउनुभयो। हामी छलफललाई निरन्तर अगाडि जारी राख्नेछौँ। यो ब्रेक पछाडि म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा गर्न चाहन्छु। मित्रहरू, ब्रेकपछि यहाँहरूलाई स्वागत छ। अहिलेसम्मको छलफलमा संवादमा यहाँहरूले हेर्नुभयो बालिकाहरूको बलात्कारपछि जघन्य ढङ्गले हत्या गरिएका अमानवीय घटनाहरू। अब हामी यी समग्र चित्रपछि एउटा उज्यालोको खोजीतर्फ जाउँ। मेनुका थापाले आफ्नै जीवनमा पनि कम दुःख भोगेकी छैनन्, तर अरूका दुःखले उनलाई आफ्नो दुःखमा रोइरहन दिएन। उनले साथीहरूसँग मिलेर 17 वर्ष अघि बलात्कार तथा यौन हिंसामा परेका बालिका, किशोरी तथा महिलाको सुरक्षाका लागि रक्षा नेपालको स्थापना गरिन्। अहिले रक्षा नेपालको सञ्जाल देशका 17वटा जिल्लामा पुगेको छ। काठमाडौँमा 72 जना र प्रत्येक जिल्लामा 25 जना गरी 497 जनाले सेवा पाइरहेका छन्। आफन्तैबाट असुरक्षित र समाजबाट तिरस्कृत हिंसामा परेका बालिकाहरूका लागि अहिले रक्षा नेपाल आश्रय स्थल बनेको छ। रक्षा नेपालले यौन हिंसामा परेका बालिकालाई गाँस, बाँस र कपास मात्र दिएको छैन, न्यायका लागि लड्दै उनीहरूका सपनालाई पनि टेको दिएको छ। यसको नेतृत्व गरिरहनु भएकी मेनुका थापाजीलाई म यो स्टेजमा निमन्त्रण गर्न चाहन्छु। म सिधै विषयमा लिएर जान चाहन्छु यहाँलाई। जब गम्भीर घटनाहरू हुन्छ, मान्छेहरू पीडित बन्छन्, मान्छेले सरकारको मुख ताक्छन्, तर कैयौँले फेरि तपाईँको संस्थालाई पनि हेरिरहेका छन्। तपाईँ कार्य गरिरहनु भएको छ, यो ऊर्जा कहाँबाट आइरहेको छ? अहिले अब पहिलाको ऊर्जा भनेको चाहिँ मेरो आमाबाट आयो र अहिलेको पछिल्लो चरणको ऊर्जा भनेको चाहिँ एउटा सानो पिसाब फेरेर सुराल पनि राम्रो इजार बार्न नसक्ने बच्चाहरूले बलात्कारको शिकार भएर शरीर छेदविच्छेद भएर रगतको आहालमा डुबेको जुन जिन्दगी मैले हेरिसकेपछि मैले त त्यो जीवन भोग्नु परेन। मेरो आमाले मलाई संरक्षण गर्नुभयो भने चाहिँ अब मैले पनि उहाँलाई संरक्षण गर्नुपर्छ भन्ने ऊर्जा चाहिँ उहाँहरूबाट आउँछ। हामीले यो कार्यक्रममा प्रस्तुत गरेका बलात्कारका घटनामा प्राय सबै बालिकाले जीवन गुमाएका छन्। धेरै जसो घटनामा पोल खोल्ने डरले बलात्कारपछि हत्या गरिएका हामीले सुन्यौँ पनि देख्यौँ पनि। संयोगवश बाँचेकी काभ्रे जिल्लाकी ताराको कथा भने अलि बेग्लै छ। काभ्रेकी तारा सानैदेखि पढाइमा अब्बल थिइन्, घरको काममा पनि उत्तिकै भरपर्दी थिइन्। फुर्तिली आँटिली ताराको फुर्ती र आँट 9 वर्षको उमेरमै निस्तेज भयो। आफ्नै हजुरबुबाबाट 9 वर्षको उमेरमा र त्यसपछि बुबाबाट पनि पटक पटक बलात्कारमा परेकी उनले कसैबाट आड भरोसा पाइनन्। उनको कुरा उनकै आमाले पनि विश्वास गरिनन्। उनको कुरा सुनिदिने आफ्नो भन्ने कोही भएन। आखिरमा हारेर उनले जीवनको विकल्पमा मृत्यु रोज्न खोजिन्। संयोगवश मृत्युको हार भयो र जीवनको जित भयो। बलात्कार पछिका अधिकांश घटनामा साना नानीहरूले जीवन समेत गुमाएका छन्। संयोगले बाँचेकी तारा भने आज उनी जस्तै हिंसामा परेकाहरूका लागि प्रेरणा बनेकी छिन्। ताराजी आफ्नो कथा बताउनका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। म ताराजीलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छु। ताराजी, स्वागत छ यहाँलाई। उहाँले टी सर्ट लगाउनु भएको छ र टी सर्टमा लेखिएको छ बिकम अ फाइटर। ताराजी, तपाईँले अक्षरमा मात्रै बिकम अ फाइटर लेख्नु भएको छैन,
तपाईँ साँच्चै नै हामीले जति सुनेका छौँ तपाईँको कथा, तपाईँ साँच्चै नै फाइटर हुनुहुन्छ। म टिम ऐनाको तर्फबाट तपाईँलाई सलाम गर्न चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। अनेकौँ पीडितहरूले अनेकौँ कथाहरू भोगेका छन्। तपाईँले जति भोग्नु भएको छ, यो भोगिरहेको अनि भोगिसकेर लडिरहेको मान्छे, लड्दै गर्दाको कठिन सङ्घर्ष तपाईँले संक्षिप्तमा सुनाइदिनुहोस्। सर्वप्रथम त जति पनि घटनाहरू घट्यो, उहाँ अफसोस छ कि मलाई उहाँहरूको मृत्यु भयो, तर त्यहाँ उहाँहरूको आमा बुवाको सपोर्ट थियो। उहाँहरूको आमा बुवा उहाँहरूको न्यायको लागि लडिरहनु भएको छ अझ पनि। तर म चाहिँ आज आफ्नै घरबाट बलात्कृत भएर आफ्नै बुवा हजुरबुवा र आमालाई चाहिँ कसरी चाहिँ मैले आफूलाई कसरी न्याय गर्ने भनेर चाहिँ लड्न परिरहेको छ। मैले मृत्युको मुखसम्म पुगेर आएर म फर्किएँ र म जहिले पनि सोच्थेँ कि म किन बाँचेको छु, मलाई चाहिँ यस्तो घटना भइसक्यो, म किन बाँचेँ, मैले विष खाएर किन बाँचेँ भन्ने लाग्थ्यो। तर मैले जवाफ पाएँ कि उहाँहरू जस्तै आमा बुवाको लागि र उहाँहरू जस्तै बहिनीहरूको लागि चाहिँ म आज बाँचेको रहेछु र भगवान्ले मलाई त्यही भएर बचाइदिनु भएको रहेछ। त्यही भएर म एकदमै खुसी छु। गम्भीर घटना भएपछि तपाईँ निराश पनि हुनुभयो एकपटक। हजुर। जीवनलाई विदा गर्ने प्रयत्न पनि गर्नु। हजुर। त्यो क्षण सम्झिँदै गर्दा म अहिले पनि कामिरहेको छु कि त्यो क्षण, त्यो पहिलाको जीवन मेरो जुन थियो, त्यो क्षण अहिले पनि सम्झिँदा मलाई गाह्रो हुन्छ। किनकि मैले कहिले पनि सोचेको थिएन कि त्यस्तो अवस्थाबाट म आज यस्तो अवस्थामा आएर म जस्ताको लागि चाहिँ एउटा उदाहरणीय पात्र बन्छु भनेर चाहिँ मैले कहिले नै सोचेको थिएन। त्यो क्षणमा त्यो सबै सम्झिँदै गर्दा चाहिँ मलाई एकदमै आफैप्रति गौरव पनि हुन्छ। त्यो घटना सम्झिँदै गर्दा एकातर्फ डर पनि लाग्छ, अर्कोतर्फ तपाईँ सङ्घर्षमा हुनुहुन्छ। डरले जितिरहेको छ कि अब बहादुरीले जितिरहेको? अहिले त अभियसली बहादुरीले नै जितिरहेको छ। त्यो डरलाई चाहिँ तारा अहिले एकदम खतरा भएर निस्केकी छे, त्यो चाहिँ म सबैलाई भन्न चाहन्छु। तारा पहिलाको तारा जस्तो छैन, अहिले एकदमै स्ट्रङ छे, बोल्ड छे, आफ्नो लागि मात्र नभएर अरूको लागि बोलिरहेकी छे, लडिरहेकी छे। त्यस्तो गम्भीर घटनाहरू नहोस् भनेर हामीले सोच्ने र प्रयत्न गर्ने एउटा अभियानको बाटो आफ्नो ठाउँमा छ। जो निराश भन्छन्, ती निराश भनेकालाई तपाईँ कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ? बालिकाहरू जो बोल्न सक्नुहुन्न आफ्नो लागि, प्लिज उहाँको आमा बुवा हजुरहरूले सधैँ आफ्नो छोरीको कुरा सुनिदिनुहोस्। हजुरहरूको सानो सहयोग र मायाको लागि ऊ जहिले तडपिरहेको हुन्छ र जो बोल्न सक्नुहुन्छ आउनुहोस्, हामी छौँ साथमा, बोल्नुहोस्, सँगै लडेर अगाडि बढ्नेछौँ र अवश्य हामीले न्याय पाउनेछौँ। जब पीडामा कोही पर्छ नि, आत्मसमर्पण होइन, सङ्घर्ष, नयाँ ढङ्गले सोच, नयाँ ढङ्गले बढ, एउटा यस्तो मुलुकको परिकल्पना गरौँ जहाँनिर फेरि कसैले यो ढङ्गले प्रताडित हुन नपरोस्। त्यो सङ्घर्षको लागि उठेको यो प्रकारको आवाजलाई सम्मान र सलाम गर्दै म ताराजीलाई अनि संरक्षकको भूमिका महत्त्वपूर्ण निर्वाह गरिरहनुभएकी मेनुकाजीलाई दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बालिका बलात्कार र हत्याको त्यो चित्र हाम्रो देशको अनुहारमा रहेको एउटा दाग। ऐनामा दाग हेरिसकेर हाम्रो कर्तव्य पुरा हुँदैन, हाम्रो जिम्मेवारी नयाँ ढङ्गले प्रारम्भ हुन्छ। म एउटा छोरीको बाबु, आज देशभरिका असङ्ख्य छोरीहरूलाई सम्झिँदै गर्दा केवल यति मात्रै अन्तिममा आग्रह गर्न चाहन्छु। अनुहारको दाग हेरिसकेपछि सँगैमा सङ्कल्प लिनु छ यो हामीले, तपाईँले, मैले, हामी सबैले एउटा नवीन सङ्कल्प यस्तो प्रवृत्तिको विरुद्धमा गर्न जरुरी छ, नवीन अभियान गर्न जरुरी छ। त्यसैले आउनुहोस्, साना कलिला नानीहरू, फुल जस्तै नानीहरू जो बलात्कारपछि मारिए, ती सबैको आत्माले शान्ति प्राप्त गरोस् भनेर 1 मिनट मौन आफूलाई राख्दै मैनबत्ती बालेर आजको कार्यक्रमलाई अन्त्य गरौँ। आगामी हप्ता ऐनामा नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि सिङ्गो ऐना टिमलाई बिदा दिनुहोस्। नमस्कार। काँचको ऐना टुक्रिन्छ, आँखाको ऐना छिनभरलाई, यो देश ठुलो ऐना हो,
नियाली हेर यसलाई यहाँ छ आदि सभ्यता यही छन् मानिस बेपत्ता यिनैको पाइला पाइलामा देखिन्छ सृष्टिको कथा कति छन् दुःख न्याय यो ऐना हेरे देखिन्छ नहेरे आफ्नै देशलाई आफ्नै किताब मेटिन्छ द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आइएमई बैंक प्रेजेन्ट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machakuzri Bank Limited, Sabal, Utkrishta, evam Vistarit. Supported by 2 PM noodles, life's awesome. Fueled by PLO Lubricants, Education Partner, Expert Education and Visa Services.